नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र तपाईहरुलाई स्वागत छ हाम्रो एसई को क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को क्लासमा। र तपाईले थाहा पाइसक्नु भयो हाम्रो आज टपिक रहेको छ मनी एक्सचेन्ज अर्थात पैसाको साटगाँठ अथवा पैसा साटफेर है। सो अब यहाँ आज हामी यो मनी एक्सचेन्जबाट चाहिँ सर्टेन क्वेशन्सहरु प्र्याक्टिस गर्न गइरहेका छौं जुन तपाईलाई एसई को बोर्ड एक्जाममा सोधेका क्वेशन्सहरु हुन्, पुराना ओल्ड क्वेशन्सहरु हुन्। र यदि क्वेशन तपाईले यदि मनी एक्सचेन्जबाट प्र्याक्टिस गर्नु भयो भने मनी एक्सचेन्जबाट आउने जस्तोसुकै प्रब्लम पनि तपाईले राम्ररी गर्न सक्नुहुन्छ। रिभ्यालुएसन, डिभ्यालुएसनको कन्सेप्ट, चेन रुलको कन्सेप्ट हामी सबै यहाँ पढ्ने छौं, क्वेशन पछि पढ्छौं है त। ल हेर्नुस्, सो सुरुमा हामी जाउँ क्वेशन नम्बर 1 मा के रहेको छ हेरौँ है, पढौँ ल। On January 4, 2017, the buying rate and selling rate of US $1 were rupees 105.52 and 106.12 भनेर भनिरहेछ। अब यसले भनेको के हो त हेर्नुस्, यो जुन बाइङ रेट सेलिङ रेट दिन्छ नि, यो भनेको के को रेट हो भन्दाखेरि बैंकको रेट हो। के को रेट हो? बैंकको रेट हो, मान्छेको रेट हैन, याद गर्नु होला। यो बाइङ रेट र सेलिङ रेट भन्ने बित्तिकै बैंकको हो। त्यही भएर यहाँ हामीलाई अब के दिएको छ त, बाइङ रेट लेखौं। बाइङ रेट दिएको छ, बाइङ रेट $1 भनेको कति छ? बाइङ रेट $1 भनेको 105.52। त्यस्तै सेलिङ रेट कति छ? सेलिङ रेट $1 भनेको हाम्रो 106 रुपैयाँ छ है त, रुपीज 106 रुपैयाँ.12 छ। अब यो बाइङ रेट यो सेलिङ रेट भनेको के को अरे, जहिले पनि बैंकको दिन्छ है, याद गर्नु होला। भन्नुको मतलब यदि बैंकले डलर किन्नु पर्यो, बैंकले डलर किन्नु पर्यो भने यति पैसा दिन्छ। मानिलियो तपाई जानु भयो बैंकमा साट्नको लागि, के गर्नलाई? डलर पैसा साट्नु पर्यो अरे। भन्नु मतलब बैंकले के गरिरहेको छ, तपाईसँग तपाईलाई डलर बेचिरहेको छ नि त, हैन? हो त, बेच्दाखेरि युमा बेच्छ। तर तपाईले डलर लिएर जानु भएको छ, बैंकले किनिरहेको छ भने डलर यो रेटमा किन्छ। जसरी पनि बैंकलाई फाइदै हुन्छ, याद गर्नु होला है। सो अब हामी हेरौं, अनि फेरि यो कुरामा हामी एकछिन आउँछौं। इफ द नेपाल राष्ट्र बैंक बट रुपीज 80, कति त $80,000 and again sold the same amount on that day, find the profit in Nepali currency of the bank। अब के भनेको छ भने नेपाल राष्ट्र बैंकले 80,000 रुपैयाँ त्यही दिन, कुन दिन? यो जनवरी 4 मा चाहिँ के गरेछ त, किनेछ। कति किनेछ अरे? $80,000। त कस्ट प्राइस कति भयो? $80,000। यो कस्ट प्राइस हो। अब बेचेछ पनि, अगेन सोल्ड द सेम अमाउन्ट अन दैट डे, सेल पनि गरेछ, बेचेछ पनि। फाइन्ड द प्रॉफिट, प्रॉफिट कति भयो निकाल्नु भनेको छ, बैंकको प्रॉफिट कति भयो निकाल्नु भनेको छ। ल हेरौं, अब हेर्नुस्, यो के हो? कस्ट प्राइस कति छ? $80,000 छ। यो भनेको के हो? बैंकले किनेको हो नि त, बैंकले किनेको। त बैंकले $80,000 किनो भनेपछि कुन रेटमा किन्छ? बाइङ रेट, किनकि यो बैंकको बाइङ रेट हो, बैंकको किन्ने रेट हो। सो कति किनेछ त हेर्नुस्, $80,000 $80,000 उसले के गरेको रहेछ त, किनेको रहेछ। त कति पर्यो उसलाई? पैसा कति पर्यो त भन्दा 80,000 इन्टु 105.52। हेर्नुस् नेपाली करेन्सी कति पर्छ त, यहाँ तपाईले नेपाली करेन्सी निकाल्न सक्नुहुन्छ। ल नेपाली करेन्सी निकालौं त, कति पर्यो? 80,000 इन्टु 105.52 गर्ने हो भने धेरै आयो है यो। 8 यहाँ लेखौं, 8441612 ल 8,44,00,000। हेर्नुस् है, 8,44,16,000 रुपैयाँ पर्यो। कति रुपैयाँ? यति रुपैयाँ पर्यो। यो मेटाउने खोइ त। ल हेर्नुस्, यति रुपीस परेछ, बैंकले यतिको किनेको रहेछ। कति? यति डलर है। ल अब उले बेचेको पनि छ, त्यो $80,000 जुन थियो नि, त्यो के गरेछ? त्यही दिन बेचेछ। सो सेलिङ प्राइस कति हुन्छ? सेलिङ प्राइस हेर्नुस्, $80,000 बेचेको हो बैंकले,
बेचेको हो। कतिमा बेचेको हो? बैंकको सेलिङ रेट 106.12 मा बेचेको हो भनेपछि ल हिसाब गर्नुस् कति आउँछ। 80,000 इन्टु 106.12 गर्दाखेरि रुपीज, यो रुपीजमा आयो है, 8489,600। ल यहाँ 80,000 इन्टु 105.52 अघि हामीले गरेको थियौँ 84416। दुईटा मात्रै जिरो रहेछ है त। यहाँ कतिवटा जिरो रहेछ? दुईटा मात्रै जिरो रहेछ। ल 3 2 2 भनेपछि अब बैंकलाई हेर्नुस् त फाइदा भयो कि घाटा भयो? बैंकले बेचो यतिमा, बैंकले किनो यतिमा। सो बैंकलाई यहाँ के भइरहेछ? फाइदा भइरहेछ किनकि यो सेलिङ प्राइस बेसी छ। त्यही भएर प्रॉफिट भनेको सेलिङ प्राइस माइनस कस्ट प्राइस। सो सेलिङ प्राइस कति छ? रुपीजमा, रुपीज लेख्न नबिर्सनुस्, रुपीजमा 8489,600 माइनस यो कति छ? 8441,600। ल सो 8489,600 माइनस 8441,600 कति आउँछ त? 48,000। सो नेपाल राष्ट्र बैंकलाई 48,000 रुपियाँ के भएछ त? फाइदा भएछ यो बाइङ रेट र यो सेलिङ रेटमा। ठिक छ? ल यो क्वेशन तपाईले स्क्रिनशट गर्नु होला। त्यसपछि हामी अर्को नेक्स्ट क्वेशनमा जान्छौं। क्वेशन नम्बर 2 मा ल हेर्नुस् क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा के छ त? नारद नारायण तपाईलाई थाहा छ नि हैन? नारदको कहानी। ल हेरौँ। नारदले के गरेछ भन्दाखेरि एउटा घडी किनेछ। कहाँ? युएसए मा, अमेरिकामा एउटा घडी किनेछ। अब रोलेक्स घडी नै किन होला हैन? $250 पर्छ। यहाँ हेर्नुस्, किन्दाखेरि 250 पर्यो र बेच्दाखेरि 240 पाउन्डमा बेचेछ। किन्दाखेरि $250 मा किनेको थियो, बेच्दाखेरि 240 पाउन्डमा बेच्यो। यदि $1 को भनेको यति हुन्छ र 1 पाउन्ड भनेको यति नेपाली रुपियाँ हुन्छ भने व्हाट वाज हिज प्रॉफिट इन नेपाली रुपीज? प्रॉफिट निकाल्नु पर्यो केमा? नेपाली रुपीमा। सो कस्ट प्राइस अफ वाच, वाचको कस्ट प्राइस कति हो त? डलरमा हेर्ने हो भने $250 हो। रुपीजमा हेर्ने हो भने 250 इन्टु 250 इन्टु कति? 105.52 हो कि होइन? हो नि, किनकि $1 भनेको 105.52 छ। सो $250 भनेको त यो मल्टिप्लाई गर्नु पर्यो। त्यही भएर हिसाब गरौँ कति आउँछ। 250 इन्टु 105.52 गर्दाखेरि 26,380। ओ रुपीज लेख्न बिर्सिनु हुँदैन है, म बिर्सिहाल्दो रहेछु, तपाईहरु चाहिँ नबिर्सिनु होला। 26,380 यो भनेको चाहिँ रुपीजमा हो है त। अब सेलिङ प्राइस, घडीको सेलिङ प्राइस कति हो त त्यसो भए? उले कतिमा बेचेको हो? पाउन्ड, 240 पाउन्डमा बेचेको हो। त्यही भएर 240 पाउन्ड। 240 पाउन्ड भनेको कति हो रुपीजमा? रुपीजमा 240 पाउन्ड, 1 पाउन्ड भनेको कति छ? 155.163 है, 155.63। त कति आउँदै रहेछ हेर्नु सेलिङ प्राइस? 240 इन्टु 155.63 गर्दाखेरि 37,351.2 आउने रहेछ। अब उसलाई के भयो त हेर्नुस्, फाइदा भयो कि घाटा भयो यतिकै थाहा पाइन्छ। सेलिङ प्राइस धेरै छ, कस्ट प्राइस कम छ भन्नुको मतलब सिधै उसलाई प्रॉफिट भएको हो भन्ने कुरा त हामीले आँखा चिम्लेर भन्न सक्छौं। सो प्रॉफिट भनेको सेलिङ प्राइस माइनस के हो त? कस्ट प्राइस। सेलिङ प्राइस कति छ? 37,351.2 माइनस कस्ट प्राइस कति छ? 26,380। त्यसो भए के हेरौं? माइनस 26,380 गर्ने भने कति आउँदो रहेछ त? सबैलाई गरौँ। 10,971, 10,971.2 यति के आउने रहेछ त फाइदा। त यहाँ हामीले रुपीज लेख्न बिर्सिनु भएन।
किनकि यो रुपिजमा हो कि पाउन्डमा हो कि डलरमा हो त थाहा छैन नि त। लेख्नुपर्छ है, नत्र हाम्रो मार्क्स कर्छ। युनिट लेखेन भने मार्क्स कर्छ। जस्तो तपाईँले 10 मिटर हो कि 10 सेन्टिमिटर हो कि 10 किलोमिटर हो, यहाँ युनिट लेख्नु भएन भने के हुन्छ हालत? ल 10 मात्रै लेख्नु हो। अब कुन चाहिँ सेन्टिमिटर हो कि किलोमिटर हो कि मिटर हो थाहा हुँदैन नि त, त्यही भएर युनिट लेख्न चाहिँ नबिर्सनु होला है। म त अब बुढो भइसकेँ, दिमाग अलिक राम्ररी काम गर्दैन है, त्यही भएर म बिर्सिरहेको छु। तर तपाईँले बिर्सिनु हुँदैन, मार्क्स गर्छ, याद गर्नुहोस्, मार्क्स गर्छ। 3 नम्बरमा जाउँ, 3 नम्बरको क्वेसनमा। ल अब हेर्नुहोस्, 3 नम्बरको क्वेसनले के भन्छ त भन्दाखेरि अब्दुल हैज टु एक्सचेन्ज $3500 टु भिजिट फरेन कन्ट्री। त भनेपछि अब्दुल भनेको गाडी चाहिँ नेपाली मान्छे रहेछ, उसलाई चाहिँ अमेरिका घुम्न जानुपर्ने रहेछ। मानिलिउँ न अमेरिका, डलर भन्ने बित्तिकै हामी के सम्झिन्छौँ? अमेरिका, तर अरूतिर पनि छन् है डलर। सो उसलाई चाहिँ कति चाहिएको रहेछ? $3500 चाहिएको रहेछ। एक्सचेन्ज $3500 भनेको के भन्दाखेरि हेर्नुहोस्, एउटा अब्दुललाई $3500 चाहिँ अमेरिका घुम्न जानको लागि चाहिएको रहेछ। जस्तो ऊ अमेरिका पुग्यो, अमेरिका पुगेपछि उसलाई चाहियो $3500 घुम्नको लागि है। इफ द ब्याङ्क चेन्जेस 2%, चेन्जेस होइन है, यो चार्जेस हो, चार्जेस। इफ द ब्याङ्क चार्जेस 2% कमिसन इन द्याट एक्सचेन्ज। हेर्नुहोस्, ब्याङ्कहरू पनि एकदमै के हुन्छन् त? खप्पिस हुन्छन्। अरे बाबा, बिजनेसम्यानले बिजनेस पैसा फाइदा कमाउनको लागि बिजनेस गर्दैन। ब्याङ्क भनेको पनि के हो त? एउटा सरकारी ब्याङ्क नहोला, अरूको ब्याङ्कहरू त के हो? फाइदा खाने इन्स्टिट्युसन नै त हो। फाइदा त खान्छन् प्राइभेट ब्याङ्कहरूले पनि, हो त उनले पनि कमिसन लिन्छन्। कुन चाहिँ ठुलो कुरा हो र सानै कुरा हो? त्यही भएर उनीहरूले पनि कति रहेछ त? 2% कमिसन लिएछन्। के गरे बापत? एक्सचेन्ज गरे बापत। ल अब व्हाट एमाउन्ट अफ नेपाली रुपिज विल ही रिक्वायर भनेको छ। अब उसलाई कति नेपाली रुपियाँ चाहिने रहेछ त? कति डलर पाउनको लागि? $3500 पाउनको लागि कति नेपाली रुपियाँ चाहिने रहेछ त? दिएको छ हेर्नुहोस्, $1 भनेको 105.52 भनेर दिएको छ। सो $1 भनेको 105.52 हो। रुपिज लेख्न फेरि बिर्सिएछु, हेर्नुहोस्, रुपिज लेख्नुपर्छ है, रुपिज लेख्न चाहिँ बिर्सिनु भएन। रुपिज 105.52 $1 भनेको। अब उसलाई चाहिएको खासमा कति हो? $3500 हो। भन्नुको मतलब हेर्नुहोस्, $3500 बराबर कति हुन्छ त? 3500 रुपिज लेख्न बिर्सिनु भएन है। रुपिज 3500 इन्टु 105.52। कति चाहिएको उसलाई खासमा? उसलाई खासमा चाहिएको हो 3500 इन्टु 105.52 रुपिज 369320। ल राम्ररी बुझ्नु है यो कुरा। अब उसलाई चाहिँ 3,69,320 रुपियाँ चाहिएको हो खासमा, तर ऊ ब्याङ्क जान्छ। मानिलिउँ ऊ यति पैसा लिएर ब्याङ्क गयो भने, ब्याङ्कले के गर्छ? 2% कमिसन च्वाट्ट काट्छ। त यसको 2% कमिसन कट हो, 2% पैसा कट हो भनेपछि यो पैसा के हुन्छ? घट्छ। यो पैसा घटिसकेपछि $3500 आउँछ? आउँदैन। त्यसो भए हामीले के गर्नु पर्यो? यो पैसा बढ्नु पर्यो, अलिकति धेरै पैसा लग्नु पर्यो। कसले? अब्दुलले अलिकति धेरै पैसा। यो पैसा लग्यो भने $3500 आउँछ, खासमा त आउनु पर्ने हो, तर ब्याङ्कले कमिसन लिएन भने आउँछ। तर ब्याङ्कले के गरिरहेको छ? 2% कमिसन लिइरहेको छ। त 2% भनेको के को 2% हो भन्दाखेरि जति यो छ नि यो पैसा हो, यसको चाहिँ 2% हो है। त्यस कारणले गर्दाखेरि अब अब्दुलले कति पैसा लग्नु पर्यो त भन्दाखेरि मनी रिक्वायर्ड बाई अब्दुल भनेको कति हुन्छ त? यो त छँदैछ, रुपिज कति हो? 3,69,320 त छँदैछ, प्लस 2%। कतिको 2%? यसको 2%, किनकि यो त कमिसन हो नि त। यति भनेको के हो त? यति भनेको चाहिँ कमिसन हो है। यति भनेको के हो त? यो ब्याङ्कले दिने कमिसन हो। सो यो त ब्याङ्कलाई दिनु पर्यो, यो ब्याङ्कले लग्छ अनि यतिको सार दिन्छ। यतिको सार त ठ्याक्कै $3500 आउँछ। $3500 उसले ठ्याक्क पुग्छ, अमेरिका पुग्छ ठ्याक्क $3500 है। ल त्यसो भए अब हिसाब गरौँ।
रुपीज लेख्न नबिर्सनु 3,69,320 प्लस 2% भनेको कति हो 2/100 भनेको 0.02 सो 0.02 इन्टु यो कति छ 3,69,320 गर्ने हो भने 7,386.4 यति चाहिँ कमिसन लिने रहेछ क्या 7,386.4 चाहिँ ब्याङ्कले कमिसन लिने रहेछ टोटल रुपीज कति भयो जोडौँ प्लस 3,69,320 गर्ने हो भने 3,76,706.4 ल हेर्नुहोस् हो अब्दुललाई यति चाहिने रहेछ कति 3,76,706.4 यति पैसा चाहिने रहेछ बल्ल उसले कति पाउँछ $35 पाउँछ किनकि यहाँ 2% कमिसन ब्याङ्कले पचाइरहेको छ खाइरहेको छ आज मलाई खाएर है त ल अब जाउँ अर्को क्वेशन नम्बर 4 मा हेर अब according to the given rate 1 अस्ट्रेलियन डलर भनेको यति रुपैयाँ हुँदो रहेछ 1 अस्ट्रेलियन डलर भनेको चाहिँ 77.02 77.02 रुपीस हुँदो रहेछ यदि if नेपाली मनी is devaluated by 10% कुन मनी नेपाली मनी ना how much Australian dollar can be exchanged with rupees 80 भनेको छ ल हेर्नुस् हामीलाई क्वेशनमा के गिभन छ पहिलो गिभन छ 1 अस्ट्रेलियन डलर भनेको रुपीज 77.02 भनेर दिएको छ त्यसपछि के भयो अरे नेपाली मनी डिभ्यालुएसन भयो डिभ्यालुएसन अफ कुन नेपाली कि अस्ट्रेलियन नेपाली मनी याद राख्नुस् नेपाली मनी कति पर्सेन्टेजले 10% ले डिभ्यालुएसन भयो 10% ले र अब के भनेको छ यो डिभ्यालुएसन भइसकेपछि हामीले कति अस्ट्रेलियन डलर छाड्न पाउँछौ यति रुपैयाँमा भन्नुको मतलब रुपीज 42,361 रुपैयाँमा हामीले कति अस्ट्रेलियन डलर चाहिँ साट्न पाउँछौं वाट निकाल्नु पर्यो अब हेर्नुस् सुरुमा 77 रुपैयाँमा 1 अस्ट्रेलियन डलर पाइन्थ्यो भन्नुको मतलब हामीले मानिलियौ 1 अस्ट्रेलियन डलर किन्नु पर्यो भने 1 अस्ट्रेलियन डलर किन्नु पर्यो भने 77 रुपैयाँ पर्थ्यो हैन लगभग 77 रुपैयाँ पर्थ्यो अब के भइरहेछ भन्दाखेरि नेपाली करेन्सी डिभ्यालुएसन भएछ के भएछ बुझ्नुस् है त डिभ्यालुएसन भएछ के हो डिभ्यालुएसन भनेको डी भनेको घट्नु त भ्यालु घट्नु नेपाली पैसाको के भयो भ्यालु घटेछ नेपाली पैसाको पर्चेजिङ पावर घटेछ नेपाली पैसाको शक्ति घटेछ नेपाली पैसाको बल घटेछ नेपाली पैसा कमजोर भएछ भन्नुको मतलब कति पर्सेन्टले 10% ले सो अब याद गर्नुस् 1 अस्ट्रेलियन डलरलाई किन्नको लागि सुरुमा 77 रुपैयाँ पर्थ्यो अब के भयो नेपाली पैसाको शक्ति घट्यो सो अब 77 रुपैयाँमा किन्न पाउँछ त पाउँदैन अझै के पर्ने भयो महँगो पर्ने भयो किन महँगो पर्ने भयो किनकि नेपाली पैसाको मूल्य घट्यो भ्यालु घट्यो शक्ति घट्यो त्यही भएर नेपाली पैसा अघि 77 रुपैयाँले 1 अस्ट्रेलियन डलर किन्न पाइरहेको थियो भने अब नेपाली पैसाको शक्ति घटेर उ कमजोर भइसक्यो नेपाली पैसा त्यही भएर अब धेरै नेपाली पैसा चाहिने भयो त्यही त हो डिभ्यालुएसन भनेको त कति धेरै 10% धेरै पैसा चाहिने भयो के कुरा बुझ्नुभयो सो अब हेर्नुस् यो सुरुको एक्सचेन्ज रेट हो इनिशियल एक्सचेन्ज रेट सुरुको भनेको यो इनिशियल एक्सचेन्ज रेट हो के हो इनिशियल एक्सचेन्ज रेट अब नाउ यसो गरौँ न त आफ्टर डिभ्यालुएसन अफ नेपाली मनीको के भयो डिभ्यालुएसन भयो भने कति पर्सेन्टले भएको 10% ले भएको सो 1 अस्ट्रेलियन डलर भनेको कति हुन्छ त कति हुन्छ हेर्नुस् सुरुमा 77 रुपैयाँ थियो अब कति पर्सेन्टले बढ्ने भयो 10% ले बढ्ने भयो 10% कतिको 10% यही 77 रुपैयाँको 10% भनेको धेर पर्ने भयो नि त धेर पर्ने भएको कारणले प्लस नेपाली पैसाको शक्ति घट्यो नेपाली पैसा कमजोर भयो नेपाली पैसा बलहीन भयो नेपाली पैसा शिथिल भयो त्यही भएर नेपाली पैसा धेरै लाग्ने भयो किनकि पावर घट्यो पर्चेजिङ पावर घट्यो शक्ति घट्यो त्यही भएर धेरै नेपाली पैसा चाहिने भयो त्यसकारणले प्लस
डिभ्यालुएसन हुँदाखेरि प्लस हुने रहेछ, याद गर्नुहोस्। रिभ्यालुएसन हुँदाखेरि माइनस हुने रहेछ। ट्रिक यो सम्झिनलाई है त। सो कति भयो त हेर्नुहोस्, रुपिज 77.02 प्लस 10% 0.1 टाइम्स 77.02 कति हुन्छ? 7.702। सो रुपिज कति पर्यो ल हिसाब गरौँ। 77.02 प्लस 7.702 गर्दाखेरि 84.722 भनेपछि अब नेपाली पैसाको पावर घटिसक्यो डिभ्यालुएसन भएपछि। अब 1 अस्ट्रेलियन डलर किन्नको लागि यति 84.722 84.722 रुपिस चाहिने रहेछ है त। यो भयो हाम्रो काम कुरो। अब यदि यहाँ रिभ्यालुएसन भएको भए ठ्याक्कै यहाँ माइनस हुन्थ्यो, कम पैसा पर्थ्यो। त्यो क्वेसन पनि आउला हेरौँ। क्वेसन नम्बर 4 छ यो। क्वेसन नम्बर जाउँ 5 मा। ल अब क्वेसन नम्बर 5 झन् सजिलो छ। तपाईलाई चेन रुलको कन्सेप्ट यहाँ बुझाउन सकिन्छ है त। ल डिभ्यालुएसनको कन्सेप्ट बुझ्नुभयो, रिभ्यालुएसनको पनि सेम भइहाल्यो। अब यहाँ जाउँ चेन रुल। हेर्नुहोस् 176 डलर भनेको 100 पाउन्ड हुन्छ अरे है। याद गर्नुहोस् 176 डलर, डलरको सिम्बल यो हो। 176 डलर भनेको कति हुन्छ अरे? पाउन्ड। यो पाउन्डको सिम्बल हो, 100 पाउन्ड हुन्छ अरे। त्यस्तै 1 पाउन्ड भनेको नेपाली यति हुन्छ अरे। 1 पाउन्ड, 1 पाउन्ड भनेको नेपाली कति हुन्छ अरे? नेपाली 119 रुपियाँ हुन्छ अरे। अब हाउ मच नेपाली रुपीज क्यान बी एक्सचेन्ज्ड विथ 132 डलर्स? हाउ मच नेपाली रुपीज क्यान बी एक्सचेन्ज्ड? ल मानिलिउँ नेपाली यक्स रुपियाँ चाहिँ 132 डलरसँग एक्सचेन्ज गर्न पाइन्छ अरे। यक्सको भ्यालु निकाल्नु पर्यो, हो कि होइन? हो। अब यहाँ मैले तपाईलाई हेर्नुहोस् पुरै मिलाएर लेखेको छु, पुरै मिलाएर लेखेको छु। तपाईले पनि यसरी मिलाएर लेख्नुपर्छ। अब मैले के मिलाएको छु त? यहाँ चेन रुल लगाउनको लागि मैले मिलाएको छु। के मिलाएको छु भने जहिले पनि याद राख्नुहोस्। के याद राख्नुहोस्? फर्स्टको युनिट र लास्टको युनिट मिल्नुपर्छ। फर्स्टको युनिट र लास्टको युनिट मिल्नुपर्छ। यहाँ डलरमा छ, यहाँ डलरमा हुनु पर्यो। यहाँ पाउन्डमा छ, यहाँ पाउन्डमा हुनु पर्यो। यहाँ रुपिजमा छ, यहाँ रुपिजमा हुनु पर्यो। फर्स्टको र लास्टको जहिले पनि मिल्नु पर्छ। र अर्को अल्टरनेट पनि मिल्नु पर्छ। यहाँ हेर्नुहोस् पाउन्ड पाउन्ड, रुपिज रुपिज मिलेको छ, मिलेको छ। हो यसरी मिलेपछि मात्रै हामीले चेन रुल लगाउन मिल्छ। के रुल अरे? चेन रुल। बाय युजिङ चेन रुल। अब हेर्नुहोस् यही कुरालाई मैले यहाँ यसरी लेखेको भए लगाउन मिल्दैन थियो। जस्तो 176 डलर छ, यो भनेको 100 पाउन्ड हो। ल यो भनेको 100 पाउन्ड हो। त्यस्तै 1 पाउन्ड भनेको 119 रुपियाँ हो। 1 पाउन्ड भनेको 119 रुपियाँ हो। अहिलेसम्म त ठिक छ, पाउन्ड पाउन्ड यहाँ ठिक छ, अहिलेसम्म चाहिँ ठिक छ। अब हाउ मच नेपाली रुपिज क्यान बी एक्सचेन्ज विथ 132 डलर्स भनेको छ। सो 132 डलरमा कति नेपाली रुपिज? ल यक्स नेपाली रुपिज चाहिँ हामीले के गर्न पाउँछौँ त? 60 पाउँछौँ भने यक्सको भ्यालु निकालौ। लेखेको त ठिक छ, तर यहाँ के रङ भयो? लेखेको चाहिँ ठिक हो, तर यहाँ चेन रुल लगाउन चाहिँ मिलेन। किनकि यहाँ डलर यहाँ छ, यहाँ पनि डलरै हुनुपर्छ। फर्स्टमा जे छ लास्टमा त्यही हुनु पर्यो। र अल्टरनेट पनि मिल्नु पर्यो। पाउन्ड पाउन्ड मिलेकै छ, यहाँ रुपिज छ, यहाँ डलर छ, मिलेको छैन। त्यही भएर यसमा चेन रुल लगाउन मिल्दैन, यसमा चाहिँ मिल्छ है त। यो कुरा तपाईले बुझ्नु होला। चेन रुल लगाउने क्राइटेरिया के रहेछ त? फर्स्ट र लास्टको युनिट सेम हुनु पर्यो, एउटा क्राइटेरिया है। फर्स्टको र लास्टको जुन युनिट छ पैसाको युनिट त्यो सेम हुनुपर्छ। त्यस्तै अर्को भनेको अल्टरनेट युनिट सेम हुनुपर्छ। अल्टरनेट भनेको ठ्याक्कै यसरी यसरी है त। ल लगाऊ चेन रुल। चेन रुल लगाउँदाखेरि के गर्ने? यता यताको मल्टिप्लाई गर्ने, लेफ्ट लेफ्टको, राइट राइटको। सो 176 इन्टु कति छ? 1 पाउन्ड इन्टु यहाँ कति छ? x रुपिज। के युनिट लेख्नु पर्दैन है यहाँ। त्यस्तै यतापट्टि 100 119 132 100 119 132। त्यसो भए यक्सको भ्यालु कति आयो हेर्नुहोस्। और यक्स इक्वल टु 100 इन्टु 119 इन्टु 132 डिभाइडेड बाई यो 176 यता गयो।
देयरफोर x भनेको कति आयो त ल हिसाब गरौँ हिसाब गर्दाखेरि 100 इन्टु 119 इन्टु 132 बाई 176 8925 कति आएछ 8925 त्यसो भए देयरफोर x भनेको हाम्रो रुपीजमा थियो सो $132 भनेको कति हुने रहेछ त रुपीज 8925 हुने रहेछ यो भयो हाम्रो रिक्वायर्ड एन्सर यसरी हामीले सल्भ गर्नुपर्छ है त ल यो चेन रुल कन्सेप्ट तपाईले बुझ्नु भयो होला अर्को पनि एउटा चेन रुलको क्वेशन छ ल यहाँ हेर्नुस् यहाँ पनि चेन रुलको कन्सेप्ट छ है त क्वेशन नम्बर यो हाम्रो 6 ल अब बुझौँ के भनेको छ इफ कतारी रियाल 2000 इक्वल्स टु नेपाली करेन्सी यति हेर्नुस् कतारको पैसालाई के भनिन्छ रियाल भनिन्छ 2000 कतारी रियाल भनेको हाम्रो नेपाली एनसी भनेको नेपाली करेन्सी हो है रुपीजमा नेपाली करेन्सी कति हुन्छ 157,960 हुने रहेछ 2000 कतारी रियाल भनेको भएको त्यस्तै 1 हङकङ भनेको नेपाली करेन्सी 13.62 हुने रहेछ हङकङको 1 रुपैयाँ भनेको नेपाली 13.62 हुने रहेछ है सो अब यहाँ हेर्नुस् हङकङको 1 रुपैयाँ नेपालको कति हुन्छ 13.62 तर यसरी लेख्न मिल्यो यसरी लेख्न मिलेन किनकि अल्टरनेट भयो भएन नि त यहाँ रुपी छ यहाँ हङकङ छ मिलेन रुपीज हुनु पर्यो त्यही भएर हामीले के गर्छौं त ठ्याक्कै उल्टो चाहिँ बनाउँछौं हैन हेर्नुस् हङकङ 1 रुपैयाँ भनेको हङकङको 1 रुपैयाँ भनेको हाम्रो नेपालको कति हुन्छ त रुपीज 13.62 हुन्छ अब मिल्यो हेर्नुस् त रुपीज मिलिरहेछ अल्टरनेट हो अन्तिममा जाऊ हाउ मेनी कतारी रियाल विल बी इक्वल टु हङकङ डलर यति हङकङको 3,15,920 भनेको कतारको कति हुन्छ भनेर भनेको छ सो हङकङ यहाँ छ यतातिर हङकङ लेख्नु पर्यो अल्टरनेटमा सो हङकङको कति डलर 3,15,920 भनेको कति कतारी रियाल हुन्छ त कतारी रियाल कति हुन्छ यक्स हुन्छ त मैले एज्युम गरे त्यसो भए अब चेन रुल लगाउन मिल्छ होला हेर्नुस् त यो मिलेको छ यो मिलेको छ फर्स्टको र लास्टको पनि मिलेको छ सो चेन रुल लगाउन मिल्यो बाइ युजिङ चेन रुल लेफ्ट को मल्टिप्लाई राइट को मल्टिप्लाई 2000 इन्टु 13.62 इन्टु 3,15,920 इक्वल्स टु यतापट्टिको 1,57,960 इन्टु 1 इन्टु यक्स ठीक छ यक्सको भ्यालु निक्लियो अब निक्लियो हेर्नु है त 2000 इन्टु 13.62 इन्टु 3,15,920 यो यता आएर के हुन्छ डिभाइड हुन्छ डिभाइडेड बाइ 1,57,960 भनेको के आयो त यक्स आयो त्यसो भए यक्स को भ्यालु कति आयो त हेरौं 2000 इन्टु 13.62 इन्टु 3,15,920 डिभाइडेड बाइ 157,960 गर्दाखेरि 54,480 54,480 आयो भन्नुको मतलब 3 लाख हेर्नुस् है त हङकङको 3 लाख सरी एचकेडी लेख्नु पर्यो एचकेडी हङकङको 3,15,920 भनेको कतारको यक्स हुन्छ अरे कतारको कति हुन्छ कतारको 54,480 हुन्छ यसरी हामीले निकाल्न सक्छौं है त यो भयो हाम्रो रिक्वायर्ड एन्सर चेन रुल लगाएर तपाईहरुले यो स्क्रिनशट एकचोटी गर्नु होला र यो जुन हाम्रो 6 वटा क्वेशनहरु थियो यी सबै सर्ट क्वेशनहरु थिए है त अब हामी लङ क्वेशनतिर अघि बढ्छौं क्वेशन नम्बर 7 मा हेरौं ल यो चाहिँ अलिकति लङ क्वेशन छ है त हेरौं के भनेको छ क्वेशनले एकदम तल जान्छु
अ बिजनेसम्यान एक्सचेन्ज रुपिज यति इन्टु US डलर एट द रेट अफ $1 इक्वल्स टु रुपिज 110। एउटा बिजनेसम्यानले नेपाली 5,50,000लाई के गरेछ त डलरमा कन्भर्ट गरेछ त्यो रेटमा। आज 4 दिन पछाडि नेपाली करेन्सी के भएछ रिभ्यालुएटेड भएछ 10% ले। नेपाली करेन्सीको भाउ बढेछ, भ्यालु बढेछ, शक्ति बढेछ। एन्ड इन दैट डे he exchanged the dollar he had into नेपाली करेन्सी अगेन। जुन डलरमा एक्सचेन्ज गरेको थियो नि त्यो डलरमा एक्सचेन्ज गरेको पैसा फेरि नेपालीमा उसले के गरेछ त बेचेछ भने व्हाट इज गेन अर लस। अब उसलाई फाइदा भयो कि घाटा भयो? फाइदा भयो भने फाइदा निकाल, घाटा भयो भने घाटा निकाल भनेको छ। सो हेर्नुस् यो त यतिकैमा भन्न सक्छु कि फाइदा भयो कि घाटा भयो हामीले पनि भन्न सक्छौँ। हेर्नुस् है $1 बराबर 110 रुपैयाँ परिरहेको थियो, 10% ले के भयो रिभ्यालुएटेड भयो, नेपाली करेन्सीको पावर बढ्यो। पावर बढ्नु भनेको मतलब के हो? अब $1 किन्नलाई 110 रुपैयाँ पर्दैन, कम पैसा पर्छ किनकि नेपाली करेन्सीको अब पावर बढिसक्यो, त्यही भएर कम पैसा पर्छ। त कम पैसा पर्यो भने उसले बेच्दाखेरि कम पैसामा बेच्यो, त्यही भएर उसलाई के भयो त घाटा भयो, सिधै घाटा भयो। धेरैमा उसले किनेको थियो, कममा उसले बेचिरहेछ, त सियोर घाटा भयो। त हेरौँ कसरी घाटा भयो है। हामीसँग के छ त रेट के छ हेर्नुस्, अलि हेन्डाटिकै सानो लेख्नु पर्यो है। $1 भनेको कति छ 110 रुपैयाँ छ। ल यो रेट हो। अब उसले के गरेको रहेछ, उसले 5,50,000लाई US डलरमा कन्भर्ट गरो, US डलरमा कन्भर्ट गरो। त कति रहेछ त US डलरमा हामी निकालौँ है। $1 भनेको 110 रुपैयाँ हो, अर्थात् 110 रुपैयाँ भनेको $1 हो। यसलाई उल्टो गरी लेखौँ, यसलाई के गरौँ उल्टो गरी लेखौँ अनि हामीलाई बुझ्न पनि सजिलो हुन्छ। हेर्नुस् न 110 रुपैयाँलाई उसले के गर्यो $1 सरी 110 बराबर $1 हुन्छ। अब उसले के गर्यो 5,50,000 के गरेको छ त US डलरमा कन्भर्ट गरिरहेको छ। तपाईले अब यहाँ युनिटरी मेथडले पनि लगाउन सक्नुहुन्छ, चेन रुल पनि लगाउन सक्नुहुन्छ। हामी सिम्पल चेन रुल लगाउन हामीले बुझिसक्यौँ, अब युनिटरी मेथड लगाउँ है त। सो उसले 5,50,000 के गरेको US डलरमा चेन्ज गरेको, त 1 रुपैयाँ बराबर कति US डलर हुन्छ? 1 रुपैयाँलाई रि लेखिन्छ, यो भनेको US डलर 1/110 हुन्छ। त्यसो भए रुपिज 5,50,000 बराबर कति हुन्छ? कति डलर हुन्छ? 5,50,000 इन्टु 1/100 सरी इन्टु 1/110 हुन्छ। सो यति हुन्छ। देयरफोर यो भनेको कति आयो त हिसाब गर्दाखेरि 5,50,000 डिवाइडेड बाइ 110 गर्दाखेरि 5,000 US डलर। उसले 5,50,000 रुपैयाँ तिरेर, यति नेपाली पैसा तिरेर 5,000 रुपैयाँ चाहिँ के गरेको रहेछ त उसले US डलर लिएको रहेछ भनेपछि अब उसको कस्ट प्राइस कति भयो त? कस्ट प्राइस भनेको उसले जम्मा कति पैसा तिर्यो नेपाली 5,50,000 तिरेको, यो भनेको कस्ट प्राइस भयो। उसले US डलर किनिरहेको छ नि त, US डलर किन्नु भनेको के हो त? उसको कस्ट प्राइस यति पर्यो हैन। पछि हामी सेलिङ प्राइस पनि निकाल्छौँ। अब के भएछ भन्दाखेरि नाउ नेपाली करेन्सी के भयो? रिभ्यालुएटेड भयो है। नेपाली करेन्सी रिभ्यालुएटेड भयो। सो आफ्टर रिभ्यालुएसन अफ नेपाली करेन्सी लेख्नु होला। सो नेपाली करेन्सी रिभ्यालुएसन भयो भने न्यू एक्सचेन्ज रेट के हुन्छ? के हुन्छ हेर्नुस्, न्यू एक्सचेन्ज रेट भनेको कस्तो? $1 बराबर कति हुन्छ भनेको है। न्यू एक्सचेन्ज रेट $1 बराबर कति हुन्छ? अब हेर्नु अगाडि कति थियो? 110 रुपैयाँ थियो। कति थियो अरे? $1 बराबर 110 रुपैयाँ थियो। अब कति हुन्छ? 110 त छँदै थियो, अब घट्छ कि बढ्छ? अब घट्छ। किन घट्छ? किनकि नेपाली करेन्सी के भइरहेछ? रिभ्यालुएटेड भइरहेछ। नेपाली करेन्सीको भ्यालु बढेको छ, नेपाली करेन्सी पावरफुल भइरहेको छ, नेपाली करेन्सी शक्तिशाली भइरहेको छ। त्यही भएर अब $1 किन्नको लागि कम नेपाली पैसा पर्छ। त्यही भएर माइनस कति पर्सेन्टेज?
क्वेसनमा भनेको छ कति पर्सेन्टेज भनेको छ हेरौँ 10% ले भनेको छ सो -10%। तर कतिको 10% भन्दा ए 110 को 10% अफ 110 त कति आयो हिसाब गरौँ रुपीज 110 माइनस यो भनेको 11 10% भनेको 0.1 0.1 इन्टु 110 भनेको ठ्याक्कै 11 आउँछ सो 110 मा 11 घटायो भने कति आयो रुपीज 99 त नयाँ एक्सचेन्ज रेट कति रहेछ $1 बराबर 79 रुपैयाँ रहेछ है। अब यहाँ हेर्नुस् अब के गरेछ त भन्दाखेरि त्यो मान्छेले त्यो बिजनेसम्यानले अब के बिजनेसम्यान भन्नु दिमागै लगाएन बिजनेसम्यानले। ल हेर्नुस् नेपाली करेन्सी रिभ्यालुएटेड भयो $1 बराबर 79 भयो। अब उसले $5000 अघि यहाँ किनेको थियो कति हजार डलर $5000। अब के गरेछ भन्दाखेरि 4 दिन पछाडि नेपाली करेन्सी रिभ्यालुएटेड भएको थियो त्यही दिन चाहिँ त्यो मोराले गएर बेचेछ जानी जानी घाटा खानको लागि है कसले त्यो बिजनेसम्यानले बेचेछ। सो कतिमा बेच्यो त हेर्नुस् उसँग त अब हातमा के थियो $5000 थियो किनकि उसले डलर किनिसकेको थियो त्यसकारणले गर्दाखेरि अब सेलिङ प्राइस कति हुने भयो त भन्दाखेरि $5000 थियो रुपीजमा निकाल्नु पर्यो है त $5000 थियो उसँग र $1 बराबर कति रुपैयाँ पर्दो रहेछ 79 रुपैयाँ पर्दो रहेछ नयाँ रेट अनुसार है किनकि नेपाली करेन्सी रिभ्यालुएटेड भएको छ। सो सेलिङ प्राइस कति भयो हिसाब गरौँ 5000 इन्टु 99 4,95,000 यति आयो सेलिङ प्राइस। त्यसो भए अब त्यो बिजनेसम्यानलाई घाटा भयो कि फाइदा भयो हेर्नुस् त किन्दाखेरि $US किन्दाखेरि 5,50,000 मा किन्यो बेच्दाखेरि 4,95,000 मा बेचिरहेको छ भनेपछि स्योर घाटा भयो त्यही भएर देयरफोर लस भयो उसलाई। लस भनेको कस्ट प्राइस माइनस सेलिङ प्राइस किनेको पैसा धेरै भयो त किन्दाखेरि 5,50,000 मा किनेको 5,50,000 मा किनेको बेच्दाखेरि 4,95,000 मा बेचेको त कति घाटा भयो निकाल्न सक्यो नि हैन 5,50,000 माइनस 4,95,000 कति भयो त 55,000 रुपैयाँ के भयो त घाटा लाग्यो नेपाली रुपीजमा कि डलरमा त रुपीजमा रुपीज 55,000 यो भयो हाम्रो एन्सर। ल सो मैले अलि तल गरिदिन्छु क्वेसन देखेको छैन होला तपाईहरुले के गर्नुस् त यो स्क्रिनशट गर्नुस् र आफ्नो कपीमा तपाईहरुले प्र्याक्टिस गर्नुस् ठीक छ। ल अब हामी जान्छौं नेक्स्ट क्वेसन नम्बर 8 मा हेरौँ है त। ल क्वेसन नम्बर 8 ले के भनिरहेछ हेर्नुस् 5,000 भातगाउँले टोपीज भनेको भातगाउँले भनेको भक्तपुरको 5,000 वटा टोपी चाहिँ के गरिएछ त 5,000 भातगाउँले टोपीज which are bought at ₹400 per piece in Nepali market are sold in Britain including 5% export tax and then 115% profit is made. Find the selling price of each टोपी इन पाउन्ड स्टर्लिङ। ल हेर्नुस् के भएको रहेछ भन्दाखेरि 500 वटा जुन टोपी छ नि त्यो टोपी चाहिँ किनिएछ है एउटालाई कति पर्दो रहेछ 400 रुपैयाँ। नेपालमा कोही मान्छेले आएर यहाँ नेपालमा किनेछ भक्तपुरमा आएर 500 वटा टोपी 400 को दरले है र उले के गरेछ अब त्यो ब्रिटेनतिर चाहिँ पठाउन लागेछ। अब पठाउँदाखेरि के लाग्छ त अर्को देशमा पठाउँदाखेरि अर्को देशमा पठाउनु भनेको एक्सपोर्ट गर्नु हो ल्याउनु भनेको इम्पोर्ट पठाउनु भनेको एक्सपोर्ट। त एक्सपोर्ट गर्दाखेरि ट्याक्स लाग्छ कति पर्सेन्ट ट्याक्स 5% ट्याक्स लियो त्यसपछि उले ट्याक्स लिएर गएर बेच्यो ट्याक्स के गर्यो ट्याक्स त सरकारले लियो उले यहाँबाट ब्रिटेन आउँदाखेरि ट्याक्स तिर्नु पर्यो ट्याक्स तिर्यो उले र ब्रिटेनमा गएर बेच्यो बेच्दाखेरि 150% प्रॉफिट कमायो 5% 10% होइन 150% प्रॉफिट कमायो फाइदा कमायो भने उसले
हरेक टोपी उसले हरेक टोपीलाई कतिमा बेचेको रहेछ त पाउन्ड स्टर्लिङमा भनेर सोधेको छ। तर हामीलाई यहाँ एउटा यो दिन बाँकी भयो के भन्दाखेरि एउटा यो दिनुपर्छ एक्सचेन्ज रेट। एक्सचेन्ज रेट पनि लेख्नुहोस्, यहाँ मैले लेखेको छु, तपाईँलाई एक्जाममा दिन्छ है एक्सचेन्ज रेट। सो 1 पाउन्ड स्टर्लिङ भनेको चाहिँ 1 पाउन्ड स्टर्लिङ भनेको कति हुन्छ भन्दाखेरि 155.63 रुपीज रुपीज 155.63 यो दिन्छ है। यो यहाँ लेख्न बिर्सेको थियो, यो दिएको छ। अब हेर्नुहोस् सेलिङ प्राइस निकाल्नु पर्ने छ हरेक टोपीको, त्यही भएर हामीले पनि हरेक टोपीको हिसाब गरौँ। 5000 टोपीको हिसाब गर्नु पर्दैन, किनकि हामीलाई क्वेसनमा के सोधेको छ फाइन्ड द सेलिङ प्राइस अफ इच टोपी। एउटा टोपीको सेलिङ प्राइस कति हुन्छ निकाल्नु भनेको छ, सबै टोपीको सेलिङ प्राइस भनेको छैन। त्यही भएर हामीले यो 5000 लाई बिर्सिदिँदा पनि हुन्छ, यसको काम छैन अहिले, यसलाई बिर्सिदिनुहोस्, यो छैन अरे। यहाँबाट हेरौँ त एउटा मान्छेले के गरेछ टोपी किनेछ, एउटा टोपीलाई 400 रुपियाँ पर्यो। त 400 पर्नु भनेको के हो कस्ट प्राइस रुपीज 400 हो। अनि उसले ब्रिटेनमा गएर बेचिरहेछ, 5% के लागिरहेको ट्याक्स लाग्यो। ट्याक्स कति पर्सेन्टेज 5%। ट्याक्स के हुन्छ जोडिन्छ 5% ट्याक्स। सो अब कति हुने भयो त त्यसो भए 5% ट्याक्स लाग्ने हो भने प्राइस विथ ट्याक्स कति हुन्छ, यो चाहिँ एक्चुअल सीपी भयो क्या। प्राइस विथ ट्याक्स भनेको के हो हाम्रो, अब उसको यो एक्चुअल के भयो त सीपी भयो। एक्चुअल सीपी चाहिँ यो भयो, किनकि ट्याक्स लागिसक्यो, ट्याक्स भनेको तिर्नुपर्ने पैसा हो, त्यो तिर्नु भनेको के हो त त्यो चाहिँ अब एक्चुअल सीपी हुन गयो। सो त्यो कति हुन्छ त एक्चुअल सीपी, मैले यहाँ लेख्छु सीपी एक्चुअल, यो भनेको चाहिँ 400 रुपीजमा 400 प्लस 5% अफ 400। 400 रुपियाँ परेको थियो, 5% ट्याक्स लाग्यो, कतिको 400 को, हरेक टोपीमा 5% ट्याक्स लाग्यो। सो कति आयो रुपीजमा 400 प्लस 5% अफ 400 भनेको कति हो 5/100 भने चाहिँ 420 रुपियाँ। त कति पर्दो रहेछ खासमा 420 रुपियाँ पर्दो रहेछ है। ट्याक्स उसले तिरिसकेपछि एक्चुअलमा उसको 420 रुपियाँ गयो एउटा टोपीलाई किन्नको लागि हैन। ल अब उसले के गरिरहेछ बेचिरहेछ 150% प्रॉफिटमा। प्रॉफिट पर्सेन्टेज कति छ 150% छ एउटा टोपीमा। त सेलिङ प्राइस के भयो त सेलिङ प्राइस निकाल्नु पर्यो। सेलिङ प्राइस अफ इच टोपी, हरेक टोपीको सेलिङ प्राइस निकाल्नु पर्यो। एसपी कति हुन्छ निकाल्नु सुरुमा, त्यसपछि हामीले योलाई पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्नुपर्ने छ, यही निकाल्नु पर्ने हो खासमा हामीले। तर यो रुपीजमा हैन पाउन्डमा निकाल्नु पर्यो, त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ है त। सो यो वान टोपीको है इच टोपीको यहाँ लेख्नुस् इच टोपी भनेर। ल अब सेलिङ प्राइस निकाल्नको लागि हामीसँग के छ त फर्मुला छ, तपाईलाई थाहा छ कि थाहा छैन फर्मुला। ल हेरौँ के हुन्छ। ल सो वी नो हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ एउटा फर्मुला थाहा छ सीपी इक्वल्स एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज। यो फर्मुला थाहा छ हामीलाई, तर यहाँ प्रॉफिट पर्सेन्टेजको ठाउँमा कति राख्नुपर्छ 150 नै राख्नुपर्छ। कति राख्नुपर्छ 150 नै राख्नुपर्छ। 1.5 राख्ने होइन 150 टोटल राख्ने हो है। यो फर्मुला याद गर्नु होला। सो कस्ट प्राइस कति छ हरेक टोपीको कस्ट प्राइस एक्चुअल हो है 420, यहाँ एक्चुअल लेख्न बिर्सियो एक्चुअल ल 420 छ भनेको ट्याक्स जोडिसकेको यसमा इज इक्वल्स टु एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्ट कति छ 150%। त कति आउँछ सीपी हेर्नुस् 420 इन्टु 100 र 150 हुँदाखेरि कति हुन्छ 250 हुन्छ। 250 गएर यहाँ मल्टिप्लाई हुन्छ 250
अनि एसपी इन्टु के भयो त 100। सो यहाँ दुईटा जिरो, एउटा जिरो यहाँ छ, एउटा जिरो यहाँ छ, दुईटा जिरो क्यान्सल भयो। त्यही भएर सेलिङ प्राइस अफ इच टोपी, हरेक टोपीको सेलिङ प्राइस कति भयो त हेर्नु 42 इन्टु 25 भनेको 1050। केमा रुपिजमा, रुपिजमा आयो 1050। किन रुपिजमा आयो किनकि कस्ट प्राइस पनि हाम्रो के हो यो 420 रुपिजमा हो नि त, त्यही भएर यो पनि आयो रुपिजमा। तर हामीले केमा निकाल्नु भनेको छ पाउन्ड स्टर्लिङमा निकाल्नु भनेको छ। केमा पाउन्ड स्टर्लिङमा निकाल्नु भनेको छ है त। एक मैले ठ्याक्कै उल्टो लेखेछु है ल त निकालौं। हेर्नुस् 1050 भनेको कति पाउन्ड स्टर्लिङ हुन्छ, 155 भनेको 1 पाउन्ड स्टर्लिङ हुन्छ भनेपछि 1050 लाई के गर्नु पर्यो 155.63 ले डिभाइड गर्नु पर्यो। यो नै के हुन्छ त पाउन्ड स्टर्लिङ हुन्छ ल। सो यति पाउन्ड स्टर्लिङ हुन्छ। हिसाब गरौँ कति आउँछ 1050 डिवाइडेड बाई 155.63 गर्ने हो भने पाउन्ड स्टर्लिङ 6.746। त हरेक टोपीलाई यदि ब्रिटेनमा गएर बेच्ने हो भने 6.746 पाउन्ड स्टर्लिङ पर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। सो यो पनि तपाईहरुले स्क्रिनशट गर्न चाहिँ नबिर्सनु होला ल। त यति 8वटा क्वेशनहरु तपाईले प्र्याक्टिस गर्नुभयो भने यो टपिकबाट आउने क्वेशन्सहरु तपाईहरुले राम्रोसँग गर्न सक्नुहुन्छ। यो टपिकबाट जति पनि क्वेशनहरु सोध्छन् तपाईलाई कस्तो हुन्छ भने एमपीएसपी डिस्काउन्ट भ्याटबाट क्वेशन सोध्छ कि त मनी एक्सचेन्जबाट क्वेशन सोध्छ। जेनरली हामीलाई 50-50% चान्स छ। त्यही भएर तपाईहरुले चाहिँ दुईटै राम्रोसँग अध्ययन गर्नु होला है त। र आजको लागि म क्लास इन्ड गर्दै छु। तर जानु भन्दा अगाडि म तपाईलाई एउटा नम्बर पनि दिन्छु। यो नम्बर तपाईले टिपी राख्नु होला। म यहाँ नम्बर लेखिदिन्छु 9849595895। यो कसको नम्बर हो? यो नम्बर हो हाम्रो नेपाल अनलाइन स्कुलको के को नेपाल अनलाइन स्कुलको ल। सो तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च हान्नु भयो भने हामीले बनाएका हरेक क्लासको भिडियोहरु भेटाउनुहुन्छ। हामीले नर्सरी देखि मास्टर ब्याचलर मास्टर सम्मको हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन सबै प्रकारको भिडियो बनाएका छौं। सो तपाईहरुले ती भिडियोहरु हेर्नु पर्यो। 50,000 भन्दा पनि धेरै भिडियोहरु छन्। अझै हामीले पब्लिश गरेर एकदम 20,000 भन्दा धेरै भिडियोहरु त हाम्रो प्राइभेटमै छ, पब्लिश गर्न अझै बाँकी नै छ। सो ती सबै भिडियोहरु हेरेर तपाईले आफ्नो नलेज, आफ्नो कन्सेप्ट एकदम क्लियर गर्न सक्नुहुन्छ। आफ्नो एक्जाम पनि तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन युट्युबमा मात्रै नभइकन फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम सबैतिर हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरु छन्, ग्रुपहरु छन्, च्यानलहरु छन्। तिनीहरुलाई फलो गर्नुस्। त्यहाँ भएका इन्फर्मेटिभ भिडियोजहरु, नयाँ कन्टेन्टहरु हेर्नुस् र नलेज बटुल्नुस्। त्यस्तै तपाईहरुलाई यदि केही कन्फ्युजन भयो, केही कुरा गाह्रो अप्ठ्यारो पर्यो, केही कुरा सोध्न मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ भने एकदम निर्धगतापूर्वक यो नम्बर 9849595895 यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्नु होला र आफ्नो समस्या व्यक्त गर्नु होला। त्यसपछि हामी तपाईहरुको त्यो समस्या सुल्झाउन के कस्तो कामहरु गर्न सकिन्छ ती कामहरु गर्छौं। स्पेशली एजुकेशनल कन्टेन्ट तपाईहरुलाई चाहिएको छ भने तपाईले मेसेज गर्न सक्नुहुन्छ अथवा युट्युबमा गएर आफै पनि खोज्न सक्नुहुन्छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। तपाईहरुले एकदम आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद।